मेन प्रेस कन्फरेन्समा भने सिक्किममा आजकल पोलिटिकल टेरिज्म सुरु भयो एसकेएम गभर्नमेन्टको मुनि भनेर मैले यो अघि मेरो मेन प्रेस कन्फरेन्समा मैले भने कारण ठिकै छ हार जित हुन्छ यो प्रजातन्त्रको अब दुईवटा पहलु कोही पार्टी हार्छ कोही जित्छ अब यो होइन कि एक महिना बितेर गयो अब भोलि त पिएस गोलेले शपथ ग्रहण गरेकै एक महिना भएर जान्छ उहाँले क्याबिनेट फर्म गरेकै एक महिना भएर जान्छ र पनि आजसम्म नै यो यथावत छ तोडफोडदेखि लिएर अब कुटपिट मारपिट यो सबै यथावत छ मैले भने आज जङ्गलमा हामीले लास भेट्दैछौँ कुहिसकेको लास एमजी मार्गमा मर्डर भएको ला भेट्दैछौँ र यो के भइरहेको छ सिक्किममा यो के भइरहेको छ सिक्किम यो थिएन नि त सिक्किम त यति पिसफुल स्टेट थियो ब्युटिफुल स्टेट थियो हामी सबै मिलमिलाप गरेर यहाँ बसोबासो गरेर ऐतिहासिक हाम्रो कहानी छ र सिक्किममा यस्तो घटना कहिले घटेको थिएन अनि यो कन्टिन्युड भाइलेन्स भएर आउँदा 23 तारिकको दिन मन्त्री महोदय सञ्जित खरेलले स्वयं आफ्नै भाषणबाट अब हाम्रो नेता पवन चामलिङलाई शेष गराइदिने उहाँहरूकोमा साजिस छ भनेको चाहिँ के यो सानो कुरा हो र द्याट मिन्स सिक्किमको अहिले वर्तमान सरकारमा त कुनै विकासको कुरा नभएर पवन चामलिङलाई खतम गर्ने साजिस पो हुँदो रहेछ होइन यो त सर्वविदित भयो नि त उहाँले खुल्ला मञ्चबाट भन्नुभयो नि त हामी उहाँलाई सिएस गर्ने हाम्रोमा 2 महिनाभित्रै प्लान छ भन्नुभयो तपाईँलाई सुन्नुभयो अघि मैले भिडियोमा त्यो देखाइदिएँ तपाईँहरूलाई र उहाँ एउटा सिटिङ मन्त्री हो उहाँले संविधानको मुनि शपथ ग्रहण गरेर बस्नु भएको छ आज सिक्किममा यस्तो व्यक्तिहरू क्याबिनेटमा बस्यो भने के पोलिटिकल टेरोरिज्म छैन त मेरो भनाइ यो छ तर अन्त मैले घोषणा गरेको आज एसकेएम पार्टी सरकारमा आएको बादमा सिक्किममा पोलिटिकल टेरोरिज्म हुँदैछ भनेर मैले घोषणा गरेको कारण सिक्किम एउटा बोर्डर सेन्सिटिभ स्टेट हो हाम्रोमा 3 इन्टरनेसनल बोर्डर्सहरूले हामी सिक्किममा छुन्छ अन्त हामीले आज भनेको पनि छौँ योभन्दा अगाडि महामहिमलाई हामीले मेमोरेन्डम चढाएको हो यस्तो घटनादेखि हुँदैछ महामहिम गभर्नर अफ सिक्किम कि तपाईँले हस्तक्षेप गरिदिया जाओस् भनेर आज पनि हामी यस प्रेस विज्ञप्तिको मार्फत म उहाँलाई यही फेरि एकपल्ट याद दिलाउन चाहन्छु आज त्यो भाइलेन्स चाहिँ भाइलेन्स नभएर अब पोलिटिकल टेरोरिज्म हुनु थाल्यो जसमा कि एउटा सिटिङ मन्त्रीले आज मञ्चबाट नै यस्तो खालको धमास धम्की दिँदैछ हाम्रो नेतालाई भने कि सिक्किम सेफ छ आज पवन चामलिङ 6 महिना त हामीले चाह्यौँ भने 2 महिनामा सेस गरिदिन्छौँ 2 महिनामा तर हामीले तपाईँहरूलाई सोचेर एसकेएम पार्टीमा दुःख गरेको देखेर हामीले त्यो कदम चालेको छैनौँ म भन्न चाहदिनँ त्यो कुरा के हो तपाईँहरूले बुझिसक्नु भएको छ चाह्यौँ भने 2 महिना पनि लाग्दैन है 2 महिना लाग्दैन